नमस्ते भाइ बहिनीहरू, नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी फेरि कक्षा 10 को अनिवार्य गणित अन्तर्गत एकाइ 2 को अभ्यास 2.1 मा रहेका क्वेसनहरू र दुई अभ्यास 2.2 मा रहेका क्वेसनहरू गर्नेछौँ है। आजको हाम्रो क्लास सुरु गर्नुभन्दा पहिला म तपाईँहरूलाई हाम्रो नेपाल अनलाइन स्कुलको यो नम्बर किन दिएको भनेर तपाईँहरूलाई भन्न चाहन्छु है। यो नम्बरमा तपाईँहरूलाई कुनै पनि पढाइ सम्बन्धी समस्याहरू छ भने फोन गरेर हामीलाई तपाईँहरूको समस्या राखिदिन सक्नुहुन्छ, अथवा हाम्रो यो भिडियो छ यसको तलतिर तपाईँहरू कमेन्ट बक्स पाउनुहुन्छ, त्यसमा पनि तपाईँहरूले मलाई यो आएन, यो समस्या छ भनेर पढाइ सम्बन्धी जस्तो सुकै समस्या पनि राखिदिनु होला है। त अब आजको क्लास हामी सुरु गर्न गइराखेका छौँ र पहिलो हाम्रो छ अभ्यास 1-2 चाहिँ हाम्रो थियो। के थियो त? कर र मुद्रा विनिमय भन्ने हाम्रो, जसलाई हामी अङ्ग्रेजीमा ट्याक्स एन्ड मनी एक्सचेन्ज भनेर भन्छौँ। यसमा हामीले नाफा नोक्सान अथवा प्रोफिट एन्ड लसका कुराहरू पनि बुझ्यौँ, अनि छुट के हो, मूल्य अभिवृद्धि कर के हो, यो कुराहरू पनि हामीले बुझ्यौँ। र अब आज हामी यो क्वेसनहरू गर्नेछौँ है। त आज अब आजको पहिलो क्वेसन सुरु गरिहालौँ। यसमा गफ गर्नुभन्दा धेरै प्र्याक्टिस गर्नुपर्छ म्याथमेटिक्समा। पहिलो 3A को छ, हामीलाई के दिएको छ भन्दाखेरि कुनै एउटा वस्तुको कुनै एउटा वस्तुको अङ्कित मूल्यमा एकैछिन है, यो यसमा अलिकति प्रब्लम आइरहेको हुन्छ। अङ्कित मूल्यमा 25% 25% छुट दिएर छुट दिएर 13% ब्याट अथवा मूल्य अभिवृद्धि कर भन्छ है। 13% मूल्य अभिवृद्धि कर लगाई बेचियो। यदि यदि छुट रकम रु 2000 भएमा उक्त उक्त सामानको मूल्य अभिवृद्धि कर सहितको मूल्य अभिवृद्धि कर सहितको मूल्य अभिवृद्धि कर सहितको बिमो विक्रय मूल्य पत्ता लगाउनुहोस्। अब यसको हामी सोलुसन तर्फ लाग्छौँ है।
यसलाई हामी कसरी सल्भ गर्ने भनेर पहिला यहाँ हामी के गर्छौँ त, दिइएको कुराहरू लेख्छौँ है। यसमा हाम्रो क्वेसनमा के दिएको छ र अब हामीले के निकाल्नु पर्नेछ त्यो कुरा हामी यहाँ गर्छौँ है। तपाईँहरूलाई मजाले ध्यान दिएर हेर्नु होला अनि तपाईँहरू प्र्याक्टिस गर्नु। गणितमा चाहिँ फेरि प्र्याक्टिस चाहिँ जति आफूले गर्यो त्यति आउँछ है। गणितमा मात्रै होइन, प्र्याक्टिस त सबैमा चाहिन्छ, गर्ने आफैले हो, हामीले तपाईँहरूलाई गाइड गर्ने मात्रै हो। तपाईँहरूलाई जस्तो सुकै समस्या पर्छ तपाईँहरूले अप्ठ्यारो नमानिकन हामीलाई भनिदिनु होला है त। अब हामी चाहिँ दिएको कुरा लेख्छौँ है यहाँ। दिइएको छ छुट प्रतिशत बराबर कति छ, 25%। अब त्यस्तै किसिमले अरू के दिएको छ, मूल्य अभिवृद्धि प्रति, यसलाई हामी भ्याट भन्छौँ है, भ्याट प्रतिशत। यो त 13% नै हुन्छ नर्मली, यो हामीलाई दिएको छ है। छुट रकम हामीलाई कति भनेको छ त, 2000। अब यसमा हामीले पत्ता लगाउनु पर्ने एउटा अङ्कित मूल्य, अङ्कित मूल्य दिएको छैन, अङ्कित मूल्यमा 25% छुट भनेर भनेको छ है। अर्को यो भ्याट रकम सहितको हाम्रो विक्रय मूल्य निकाल्नु पर्नेछ है त। अब यहाँ मानौ अङ्कित अङ्कित मूल्य बराबर √x है, यो चाहिँ हामीले मान्यो है। अब यहाँ हामीलाई के दिएको छ, छुट रकम है। छुट रकम भनेको के हो त, हामीले यहाँ चाहिँ के गर्न खोजेको भन्दाखेरि हामीले के अरे अङ्कित मूल्य निकाल्न खोजेको है। छुट रकम, छुट रकम दिएको छ, यहाँबाट हामी अङ्कित मूल्य निकाल्न सक्छौँ है। छुट रकम भनेको एमपी, हामी मार्क्ड प्राइस भन्छौँ है एमपी। यो भनेको अङ्कित मूल्यको कतिको छुट कति दिएको छ यहाँ, तपाईँहरूले देखिराख्नु भएको छ 25% है। तर एमपीको 25% हामीले अङ्कित मूल्य कति मानेका छौँ, यहाँ एक्स मानेका छौँ है। यो भनेको कति भयो त, एक्सको 25%। यो भनेको छुट रकम चाहिँ फेरि हामीले यहाँ दिएको छ नि, छुट रकम यहाँ लेखिदिँदा हुन्छ। छुट रकम दिएको कुरा सबै लेख्नुपर्छ है हामीले। छुट रकम चाहिँ हामीले √2000 यहाँ लेखिदिँदा हुन्छ। यो भनेको √2000 बराबर एक्सको 25% भनेको 25/100, 25 चाको 100 हुन्छ है। त यसले तल माथि हामीले भाग गरेको है। यो कुरा तपाईँहरूले अब √2000 बराबर कति छ, एक्सका मुनि 4। यो 1 ले एक्सलाई मल्टिप्लाई गर्दा 25 काट्यो है, 25 हामीले काट्यौँ। 25 ले 25 लाई डिभाइड गरेको र 25 के अरे 100 लाई 25 ले डिभाइड गरेको, यो भनेको 1 का मुनि 4 आएको। 1 लाई एक्सले मल्टिप्लाई गर्दा कति हुन्छ त, एक्स नै हुन्छ र 4 जस्ताको तस्तै। अब हामी यहाँ के गर्छौँ त, क्रस मल्टिप्लाई गर्छौँ। क्रस मल्टिप्लाई भनेको तपाईँहरूको यताको युले यतातिर यसको तलतिर हरमा जे हुन्छ यसलाई
मल्टिप्लाई गर्छ है, यसले यताको हरलाई मल्टिप्लाई गर्छ, यसरी क्रस हुन्छ, यसलाई यसरी यसरी मल्टिप्लाई हुन्छ है। अब यहाँ 2000 को तल केही छैन, एक राख्दाखेरि पनि यो 2000 नै अथवा 2000 नै हो है, यसरी बुझौँ। अब एक्सले वनलाई मल्टिप्लाई गर्दा एक्स नै भयो इक्वल टु 4 × 2000, यो भनेको कति भयो त, देयरफोर एक्स बराबर 8000। अङ्कित मूल्य कति रहेछ त, हामीले यहाँबाट अङ्कित मूल्य निकाल्यौँ है। यो कुरा तपाईँहरूले बुझिसक्नु भएको छ होला, अहिलेसम्मको सबै कुरा बुझिसक्नु भएको छ। यहाँ क्रस मल्टिप्लाई पनि हामीले कसरी गर्यौँ, यता यो 2000 को तल एक कहाँबाट आयो भनेर भन्नु होला। यो राख्दा र नराख्दा केही फरक पर्दैन, वानले यसलाई डिभाइड गर्दाखेरि यति नै हुन्छ, यसलाई सजिलो होस् तपाईँलाई बुझ्न सजिलो होस् भनेर राखिदिएको, नत्र यो यसको तल वान नै हो भनेर बुझ्दा भयो कि एक्चुअली यसलाई मल्टिप्लाई गर्छ र यता जेसुकै होस् यसरी क्रसमा हुन्छ। यताको यो यो अंशले यताको हरलाई र यताको अंशले यताको हरलाई मल्टिप्लाई गर्ने गर्दछ है त। यो कुरा तपाईँहरूले बुझ्नुभयो होला। अब हामी छुट रकम 2000 छ है, अब हामी छुट पछिको मूल्य निकाल्छौँ, किनकि हामीलाई भ्याट लाग्ने भनेको छुट पछिको रकम हो है। ₹8000 यो भनेको अङ्कित मूल्यमा हो नि त, यो अङ्कित मूल्य हो हामीले भनेको है, अङ्कित मूल्यमा हो नि त छुट पाइने भनेको। 2000 हामीलाई उसले डिस्काउन्ट गरेको छ भने कति रह्यो त 6000। अब भ्याट सही, अब भ्याट रकम पत्ता लगाउँ। अब भ्याट रकम भनेको हाम्रो यो छुट पछिको रकम जुन छ त्यसमा चाहिँ हाम्रो भ्याट लाग्ने गर्दछ है त। भ्याट भनेको मूल्य अभिवृद्धि कर अथवा भ्यालु एडेड ट्याक्स भन्छ है त। ₹6000 को 13% अथवा 13%, यो भनेको 6000 मल्टिप्लाई बाई 13/100 हुन्छ। यो भनेको कति भयो त, यो 20 ले यताको 20 क्यान्सल गरौ, अब बच्छ 1 1 ले त्यही 13 डिभाइड गर्दा 13 नै हुन्छ, 60 × 13 रु। अब यसलाई हामीले मल्टिप्लाई गर्दा कति हुन्छ त, 780 हुन्छ सायद, एकैछिन है यसलाई मल्टिप्लाई गरिहालौँ। 60 × 13 गर्दा कति हुन्छ त, 700 रु 780 नै हुन्छ। अब भ्याट सहितको विक्रय मूल्य कति हुन्छ त, भ्याट सहितको बिमो बराबर कति हुन्छ त, छुट पछिको रकम कति थियो 6000 प्लस यो भ्याट रकम भनेको 780, यो भनेको ₹6780, यो चाहिँ हाम्रो भ्याट सहितको विक्रय मूल्य अथवा वास्तविक मूल्य हुन्छ है त। यति हुन्छ, गर्नुपर्ने यति हो, यो क्वेसनमा भनेको यतिसम्म छ, यो हामीले गरौँ। अब अर्को भनेको हामीलाई के भनेको छ भने, यस्तै खालको क्वेसन सोधेको छ 3 को बीमा, एउटा टेलिभिजन 20% छुट दिएर 13% मूल्य अभिवृद्धि कर लगाएर बिक्री गरियो, यदि छुट रकम ₹1500 भए मूल्य अभिवृद्धि कर रकम कति होला। यसमा चाहिँ यति मात्रै गर्नुपर्छ है, यो तलको गर्नु परेन, यहाँसम्म मात्रै गर्नुपर्छ मूल्य अभिवृद्धि कर निकाल्ने। पहिला छुट पर छुट रकम निकाल्ने है, छुट रकम हामीले कसरी निकाल्यौँ त, यता
पहिला हामीले सेम यस्तै गरेर बनाउनु पर्छ। हाम्रो अङ्कित मूल्य पनि यसमा दिएको छैन। अङ्कित मूल्य निकाल्ने, यसलाई एक्स मानेर, जे मान्दा नि भयो तर एक्स मान्दा हाम्रो धेरै युज भइरहेको अथवा प्रयोग भइरहेको एक्स नै छ। एक्स मानेर एमपीको यहाँ कति भनेको छ, 20% भनेको छ। 20% गर्ने छुट रकम हामीलाई 1500 दिएको छ। यहाँ 1500 हुन्छ, यता एक्सको 20% हुन्छ। 1500 बराबर एक्सको 20% निकाल्ने, यसरी एक्स आउँछ। एक्स भनेको अङ्कित मूल्य आउँछ र छुट पछिको रकम भनेपछि तपाईँहरूको अङ्कित मूल्य माइनस हामीलाई छुट 1500 दिएको छ। अङ्कित मूल्य कति आउँछ त्यस माइनस यो गर्दाखेरि अङ्कित मूल्य पछिको आउँछ। र भ्याट रकम भनेको अब यो जुन छुट पछिको यो रकम आएको छ त्यसको 13% हुन्छ। त्यो भनेको यतिसम्म हामीले गर्नुपर्छ है त। यो कुरा तपाईँहरूले यदि आएन भने फेरि म गरिदिन्छु। तपाईँहरूले कोसिस चाहिँ गर्नुपर्छ है त। यो तपाईँहरूले नै गर्नुपर्छ, म गर्दिनँ। यदि आएन भने तपाईँहरूले कमेन्ट गरिदिनु होला अथवा हामीलाई सम्पर्क गरिदिनु होला, मलाई यो क्वेसन आएन फेरि गरिदिनु पर्यो, अथवा यही क्वेसन पनि तपाईँहरूले बुझ्नु भएको छैन भने मलाई मजाले तपाईँहरूले फोन गरेर अथवा हामीलाई यो कमेन्टमा तपाईँहरूले मैले बुझेन फेरि गरिदिनु पर्यो भन्नु होला, हामी फेरि गरिदिन्छौँ। तपाईँहरूले के बुझेन त्यो चाहिँ उल्लेख गरिदिनु होला है त। अब हामी अर्को क्वेसन बनाउँछौँ। अर्को एउटा अलि फरक यसमा 3 नम्बरकै सी नम्बर दिएको छ, त्यति फरक त होइन, अलिकति फरक छ। यो पनि म गरिदिइहाल्छु है त। एउटा पसलेले रु 60,000 अथवा 60,000 60,000 अङ्कित मूल्य भएको अङ्कित मूल्य भएको वस्तुमा पन्ध्र प्रतिशत छुट दिएर मूल्य अभिवृद्धि मूल्य अभिवृद्धि कर लगाएर रु 57,630 630 मा बिक्री गर्यो भने मूल्य अभिवृद्धि करको दर कति होला? मूल्य अभिवृद्धि करको दर कति होला पत्ता लगाउनुहोस् भन्छ है। अब यसलाई पनि हामी सल्भ गर्छौँ है त। अब के अरे झ्याउ नमान्नु होला है, पढाखेरि एकदम ध्यान दिनुपर्छ, पढ्न अलिकति गाह्रै हुन्छ। तपाईँहरूले अलिकति कुनै बेला तपाईँहरूलाई अप्ठ्यारो नै भयो भने एकछिन पज गरेर तपाईँहरू आफ्नो रिफ्रेसमेन्टको लागि यताउति डुलेर आएर अनि पढ्दा हुन्छ है। यसमा त पज गर्न मिलिहाल्छ नि, रोकेर एकछिनपछि फेरि सुरु गर्ने। एकचोटि आएन, दुईचोटि, तिनचोटि, चारचोटि, जति सकिन्छ। यो नआउँदासम्म चाहिँ तपाईँहरूले प्र्याक्टिस गर्नु पऱ्यो है।
हामीले तपाईँहरूको लागि यति मेहनत गरिराखेका छौँ, तपाईँहरूले चाहिँ तपाईँहरूले पनि मेहनत गर्नु पर्यो तपाईँहरूमा, केही नभए नि धेरै चेन्जेस आउन सक्छ, परिवर्तन आउन सक्छ यो क्लासहरूले तपाईँहरूलाई भनेर हामीले मेहनत गरिराखेका छौँ है। तपाईँहरूलाई जस्तो सुकै समस्या तपाईँहरूले जति पटक भन्नुहुन्छ हामी त्यति पटक तपाईँहरूलाई नबुझुन्जेलसम्म फेरि फेरि गराउन तयार छौँ है। तपाईँहरूले एकदम मेहनत गरिदिनु होला, हामी पनि एकदम मेहनत गरिराखेका छौँ तपाईँहरूको लागि। अब यहाँ के दिएको छ त्यो लेख्छौँ हामी यहाँ। अङ्कित मूल्य यहाँ दिएको छ लेखौँ है। अङ्कित मूल्यलाई हामी मार्क्ड प्राइस पनि भन्छौँ है। यो बराबर कति हुन्छ, ₹60,000। अनि छुट प्रतिशत कति छ त, छुट प्रतिशत हामीलाई कति दिएको छ, 15%। मूल्य वृद्धि कर सहितको विक्रय मूल्य कति छ, मूल्य अभि एकैछिन है, अलिकति मिस्टेक भइरहेको हुन्छ यसमा, तपाईँहरू अप्ठ्यारो नमान्नु होला। मूल्य अभिवृद्धि कर सहितको बिमो बराबर कति छ त, ५७,630। अब हामी यसमा एक के निकाल्छौँ भन्दाखेरि छुट रकम हामीले निकाल्नु पर्यो, छुट रकम है त। छुट रकम कतिको हुन्छ त, यो अङ्कित मूल्यको 15% हुन्छ है, जति दिएको छ यहाँ छुट प्रतिशत भनेर दिएको हुन्छ, त्यो कति दिएको छ त्यही अनुसार हुन्छ है त। अब अङ्कित मूल्य कति छ, ₹60,000 अथवा 60,000को 15%, यो भनेको कति हो त, ₹60,000 × 15 कामुनी 100, यो भनेको कति हो, 200 × 200। यो त तपाईँहरूलाई आउँछ होला है, तलको शून्यकोले माथिको शून्य, जतिवटा शून्य तल छ त्यसले माथिको शून्यलाई काट्छ, त्यो भनेको बराबर हुन्छ भन्न खोजेको है। यसले डिभाइड गर्दाखेरि जस्तै यो भनेको 100 जस्तै हो नि त, दुईवटा शून्य यता दुईवटा शून्य सहितको 100 छ, यसले यसलाई काट्छ अनि 1 बच्छ, 1ले 15लाई डिभाइड गर्दा अथवा जतिसुकैले डिभाइड गर्दा त्यति नै हुन्छ है त। ₹600 × कति हुन्छ त, 15, 15 छक्का कति हुन्छ, 90, 20 जस्ताको जस्तै ₹9,000 हुन्छ। अब हामीले के लेख्नु पर्यो भन्दा यता चाहिँ हाम्रो भ्याट लाग्ने रकम भनेको छुट पछिको रकम हो है। अब यसमा हामी के लेख्छौँ भने छुट पछिको रकम, छुट पछिको रकम अथवा भ्याट लाग्ने रकम भन्दा नि हुन्छ, यो तपाईँहरू बुझ्नु होला है, यहाँ लेख्न अलिकति ठाउँ भएन। छुट पछिको रकम भनेको ₹60,000 - ₹9,000,
60,000 हाम्रो अङ्कित मूल्य थियो, त्यस छुट हामीलाई कति दियो? 9,000 छुट दियो। त्यसपछि कति हुन्छ त? रु 51,000 है त। यो भयो हाम्रो छुटपछिको रकम, यो भनेको भ्याट लाग्ने रकम। यसलाई चाहिँ हामी भ्याट लाग्ने रकम पनि भन्न सक्छौँ है। यो अब यसमा चाहिँ हामीले के गर्न सक्छौँ भन्दा, हामीले निकाल्नु पर्ने त भ्याट प्रतिशत हो नि त, कति प्रतिशत भ्याट लाग्यो भनेर। अब हामीलाई भ्याटसहितको रकम दिएको छ नि त, भ्याटसहितको रकम कति दिएको छ? 57,630 चाहिँ हामीलाई भ्याटसहितको रकम अथवा विक्रय मूल्य दिएको छ। भ्याट कतिमा लागेर त्यो 57 भएको हो त? यो 51 जुन हाम्रो 51,000 छ नि, यो यसमा भ्याट लागेर 57 भएको हो है। अब हामीलाई भ्याट रकम निकाल्नु छ। अब के गरौँ? भ्याट रकम, भ्याट रकम भनेको कसरी निकाल्ने त? भ्याट सहितको विक्रय मूल्य, विमु विक्रय मूल्य माइनस के हुन्छ त? यो भ्याट लाग्ने रकम अथवा छुट पछिको रकम। छुट पछिको रकम यो 51,000 भ्याट लागेर 57 भएको है, यसरी बुझ्नु होला। यसमा चाहिँ अब कति छ त हाम्रो? रु 57,630 माइनस कति छ त? 51,000। यो भनेको कति हो? अब योबाट यो घटाउँदा हाम्रो 6,630 हुन्छ है त। रु 6,630, यो भनेको हाम्रो भ्याट। भ्याट रकम हो, भ्याट हामीलाई कति लाग्यो त? 6,630 है। यहाँनिर तपाईँहरू कन्फ्युज नहुनु होला, यो 51 कहाँबाट आयो अनि यो यताबाट किन घटायो भने, भ्याट रकम निकाल्दाखेरि भ्याट सहितको विक्रय मूल्यबाट भ्याट रकम के अरे भ्याट लाग्ने रकम घटाउँदाखेरि भ्याट रकम आउँछ नि त, त्यो हो है त। अब हामीले के भनेको छ? भ्याट प्रतिशत निकाल्नु पर्नेछ। भ्याट प्रतिशत, भ्याट प्रतिशत, भ्याट प्रतिशत बराबर के हुन्छ त? भ्याट रकमका मुनि भ्याट रकमका मुनि के हुन्छ त? भ्याट लाग्ने रकम। इन्टु 100 भ्याट लाग्ने रकम हाम्रो कति थियो? 51,000 है। यो भनेको कति हो? भ्याट रकम 6,630 का मुनि 51,000 इन्टु 100, यो भनेको 200ले 200 क्यान्सल भयो। अब 6,630 का मुनि के हुन्छ? 510। यो भनेको कति आउँछ? यो प्रतिशतमा आउँछ है, यो 100 प्रतिशत अथवा यो प्रतिशत लेख्दा पनि हुन्छ, लास्टमा लेख्दा नि भयो। अब 6,630 डिभाइडेड बाई 510 बराबर कति भयो त? 13%। कति पर्सेन्ट हामीलाई कर लागेको रहेछ त अथवा भ्याट लागेको रहेछ त? 13%।
यो क्वेसन पनि बुझ्यौँ है। यसमा पनि केही कन्फ्युजन तपाईँहरूलाई केही नबुझिएको छ भने मजाले हामीलाई कमेन्टमा अथवा फोन गरेर भनिदिनु होला है त, हामी तपाईँहरूलाई एकदमै बुझाउने कोसिस गर्नेछौँ। अब अर्को क्वेसन पनि यस्तै सोधेको छ यसमा है, 3D मा अङ्कित मूल्य रु 64,000 भएको ल्यापटपमा 12% छुट दिएर केही प्रतिशत भ्याट जोड्दा रु 63,641.50 तिर्नु पर्दछ भने भ्याट रकम र भ्याट प्रतिशत। अब भ्याट रकम पनि निकाल्नु पर्यो, भ्याट रकम यता हामीले निकालेका छौँ, भ्याट रकम कहाँ, यहाँ भ्याट रकम कसरी निकाल्यौँ, सेम यसै गरी तपाईँहरूले यो क्वेसन गर्नुहोला। तपाईँहरूले एकचोटि आएन, दुईचोटि आएन, तिनचोटि आएन, नआउँदासम्म तपाईँहरूले प्र्याक्टिस गर्नु अनि बुझिन्छ। सिधै हेर्दाखेरि बुझिन्न यो कुराहरू है, म्याथमेटिक्सहरू एकदमै प्र्याक्टिस गरिराख्नुपर्छ है। तपाईँहरूले एकदमै कोसिस गर्यो भने मात्रै न सफल भइन्छ, त्यो हेरेर मात्रै हुँदैन है त। अब यदि बुझिएन भने यो क्वेसनमा पनि म तपाईँहरूले भनेअनुसार गरिदिन्छु है त। यसमा पनि केही बुझिएको छैन भने तपाईँहरू मजाले कमेन्ट गर्नु होला, यो कुरा बुझिएन, यो अलिकति यसरी गरिदिनु पऱ्यो भनेर तपाईँहरूको सल्लाह सुझाव पनि हामी ग्रहण गर्छौँ है त। तपाईँहरूले तपाईँहरूको कसरी बुझ्नुहुन्छ त्यो हामीलाई दिनुहोला है त, तपाईँहरूले भन्नुहोला यसरी हामीले बुझिराखेका छैनौँ, यसरी गरिदिए अलिक सजिलो हुन्थ्यो भनेर तपाईँहरूले अलिकति कमेन्टहरू पनि गरिदिनु होला है त। अब अर्को एउटा क्वेसन छ, एउटा क्यालकुलेटरमा 20% छुट गरी 13% मूल्य अभिवृद्धि कर लगाउँदा क्रेताले रु 520 मूल्य अभिवृद्धि कर तिरेका रहेछन् भने कति रकम छुट पाएका होलान् पत्ता लगाउनु छ। अब यसमा हामीले छुट रकम पत्ता लगाउनु पर्नेछ, यो क्वेसन म गरिदिइहाल्छु है त। 3E म एक एक किन छोडिरहेछु भने तपाईँहरूले प्र्याक्टिस गर्न सजिलो होस् भनेर है। 3E यो त प्र्याक्टिस नगरी त म्याथमेटिक्स आउँदै आउँदैन, केही पनि आउँदैन भन्नेहरूले पनि प्र्याक्टिस गर्नु है। मलाई केही पनि आउँदैन भनेर त्यो छोड्यो भने त त्यो झन् गाह्रो हुन्छ, तपाईँहरूले प्र्याक्टिस गर्नुभयो भने मजाले आउँछ तपाईँहरूलाई नि। एकचोटि आएन, दुईचोटि आएन, तपाईँ यत्तिकै गरिराख्नु गरिराख्नु आफै आउँछ, पछि बुझ्दै बुझ्दै जान्छ नि त, केही न केही कुरा बुझ्दै जान्छ। यत्तिकै भन्यो फेरि हावा तालमा चाहिँ गर्नु भएन, अलिकति त्यसमा दिमाग लगाएर कसरी भएको रहेछ के कसरी गरेका छ त्यो कुराहरू तपाईँले बुझ्दै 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 जानुहुन्छ र पछि लास्टमा दिमागमा आइहाल्छ क्या त्यो कुरा। गर्दै गर्दै जाँदाखेरि यस्तो भए रहेछ, एउटा क्वेसन दुईवटा तिनवटा चारवटा पाँचवटा जति सकिन्छ क्वेसनहरू गर्दै जानु, मजाले आउँछ है त। तपाईँहरूले कोसिस गर्नै पर्छ, नत्र हुँदै हुँदैन। एउटा एउटा क्यालकुलेटर एउटा क्यालकुलेटरमा 20% छुट गरी 13% मूल्य अभिवृद्धि कर लगाउँदा क्रेताले रु 520 मूल्य अभिवृद्धि कर तिरेका रहेछन् भने कति रकम
पाएगा होला, पत्ता लगाउनुस्। अब यो पनि हामी दिएको कुराहरू लेखेर सोल्भेसन, यो कुरा एसओएलयुटीआइओएनलाई मैले छोटोमा लेखेको है, एसओएल को माथि एन, स्मल एन। यहाँ दिएको छ के दिएको छ त, छुट भनेको छ, छुट प्रतिशत। छुट प्रतिशत कति छ त, 20%। त्यस्तै गरी मूल्य अभिवृद्धि र भ्याट प्रतिशत, यसलाई चाहिँ छोटोमा हामी लेख्छौँ, भ्याट प्रतिशत। यो कति छ त, 30, सॉरी है, कर लगाउँला। अनि भ्याट रकम कति छ त, भ्याट रकम पनि दिएको छ, भ्याट रकम बराबर कति छ, ₹520। हामीले पत्ता लगाउनु पर्ने कुरा छुट, अब यसमा पनि पहिला हामी अङ्कित मूल्य मानिहालौँ, मानौँ अङ्कित मूल्य बराबर रु कति त, एक्स छ। अब हामीले के निकाल्छौँ त, छुट रकम। यहाँबाट अङ्कित मूल्यमा हो नि त छुट मिल्ने त, छुट रकम बराबर एमपी, अथवा यसलाई हामी अङ्कित मूल्य भन्छौँ है, मार्क्ड प्राइस। एमपीको कति प्रतिशत छुट भनेको छ, छुट प्रतिशत 20%। यो भनेको एमपी कति छ त, हाम्रो एक्स मानेका छौँ है, एक्सको 20% भनेको कति त, 20 का मुनि 100। यो भनेको 20 ले काट्छ है यसलाई, 20 पञ्चे 100, 20 एकान 20, 1 का मुनि 5 हुन्छ, एक्सले 1 लाई मल्टिप्लाई गर्दा एक्स का मुनि 5 भयो है। यो कुरा तपाईँहरूले कहीँ कन्फ्युज भयो भने गाह्रो हुन्छ, यो भनेको 1 का मुनि 5 हो है, अब एक्सले 1 लाई मल्टिप्लाई गर्दाखेरि यो एक्स बाई 5 नै हुन्छ। छुट रकम चाहिँ कति भयो त हाम्रो, एक्स बाई 5। अब भ्याट लाग्ने रकम पनि हामीले निकाल्नु पर्यो नि त, भ्याट, भ्याट लाग्ने रकम, भ्याट केमा लाग्छ, मैले अघिदेखि भनिरहेको छु भ्याट लाग्ने भनेको हाम्रो छुट पछिको रकममा हो। छुट हामीलाई कति छ, एक्स का मुनि 5 दिएको छ है, यो छुट रकम हो यो। अब अङ्कित मूल्य हामीले कति भनेका छौँ, एक्स भनेका छौँ, अब एक्सबाट एक्स का मुनि 5 गरेर चाहिँ हामीले यो के आउँछ त, भ्याट लाग्ने रकम आउँछ है त। अब यहाँ यसको पहिला हामी एलसिएम अथवा लस निकाल्छौँ, यो भनेको 5 आउँछ। अब यो यहाँ 1 हुन्छ, यो 1 ले 5 लाई डिभाइड गर्दा कति हुन्छ, 5 नै हुन्छ, 5। अनि जति यसले यसलाई डिभाइड गर्दा जति आउँछ त्यसले यसलाई मल्टिप्लाई हुन्छ, जुन माथि हुन्छ त्यसलाई ए मल्टिप्लाई हुन्छ, यो भनेको 5। 1 ले 5 लाई डिभाइड गर्दा कति हुन्छ, 5 नै हुन्छ, र 5 ले यसलाई मल्टिप्लाई हुन्छ यो एलसिएममा है, माइनस। अब 5 ले 5 लाई डिभाइड गर्दा कति हुन्छ, 1 हुन्छ, 1 ले एक्सलाई मल्टिप्लाई गर्दा कति भयो, 1x, अथवा एक्स मात्रै भयो, यो भनेको 5x बाट 1x घट्दा कति भयो, 4x। यो 1x नै हो है, 1 लेख्न हुँदैन,
नलेख्दा नि हुन्छ भनेर हामीले नलेखेको एक्स मात्रै लेखौँ, 4x का मुनि 5। यो चाहिँ हाम्रो भ्याट लाग्ने रकम हो अथवा छुटपछिको रकम हो यो भनेको, है तपाईँ हामीले बुझ्ने कुरा यो हो। अब भ्याट रकम निकालौँ, भ्याट प्रतिशत त यता हामीलाई दिएको छ नि त यो 13% भनेर, अब भ्याट रकम निकालौँ। भ्याट रकम बराबर कति हुन्छ त यसको, यो भ्याट लाग्ने रकमको 13%, 4x का मुनि 5 को 13%। यो भनेको कति हो त, 4x का मुनि 5 × 13 भाइ 100। अब यसले कसले काट्छ भन्ने कुरा हो है। अब यो 4ले यो 100लाई काट्दा कति हुन्छ त, 4 × 1 = 4, 25 = 100 हुन्छ है। अथवा 13, फेरि 13ले यसलाई एक्स 13x का मुनि 5ले 25लाई गर्दा 25 × 100 = 125 हुन्छ। 13 भ्याट रकम कति भयो त, 13x का मुनि एक सय 25। अब यो हुँदाखेरि उसले भ्याट रकम कति तिरेको छ भने, हजुर भ्याट रकम त उता तिरेको छ नि त, त्यही भएर हामीले यता अङ्कित मूल्य निकाल्नलाई यो गरेको। 520 त उसले भ्याट रकम तिरेको छ, ₹520 यो 2 हो है। अब फेरि यहाँनिर चाहिँ यहाँ क्रस मल्टिप्लाई किन भएर भनेर पनि सोच्नु होला, यहाँ त मल्टिप्लिकेसन हो, यो गुणन हो, यहाँ क्रस मल्टिप्लाई हुँदैन है। यहाँनिर जहाँ बराबर साइन हुन्छ बिचमा त्यतिखेर मात्रै क्रस मल्टिप्लाई, अब यहाँ क्रस मल्टिप्लाई हुन्छ। यसको मुनि के हुन्छ त, केही नहुँदा 1 मान्छौँ र यसरी क्रस मल्टिप्लाई गर्छौँ। यो भनेको और 13x ले 1 लाई मल्टिप्लाई गर्दा 13x नै हुन्छ। अब 520 ले 125लाई मल्टिप्लाई गर्नु पर्यो, 520 × 125 का मुनि अहिले मुनि लेख्न मिलेन, यता हामीले ऊ गरेका छौँ। अथवा अब एक्सको भ्यालु निकाल्दा यो 13 कहाँ जान्छ त, यसको तल जान्छ। 520 ले 125लाई मल्टिप्लाई गर्दा कति हुन्छ, कति हुन्छ त, हामीले मल्टिप्लाई गर्छौँ है त, 520 मल्टिप्लाई बाई 125 कति हुन्छ त, 65,000, 65,000 का मुनि 13। अब यसलाई हामीले 13ले भाग गर्दा कति आउँछ त, बराबर ₹5,000, 13×65,000 आउँछ है त। यो भनेको हाम्रो अङ्कित मूल्य हो है। यहाँ हामीलाई के भन्यो, के सोधेको छ त, छुट रकम भनेको छ। छुट रकम हामीले अघि नै निकालिसकेका छौँ, एक्स का मुनि 5 भनेर है। उता कता छ हाम्रो, यता यो छुट रकम यहाँ निकालेको छौँ, एक्स का मुनि 5, एक्सको भ्यालु हामीले यहाँ निकाल्यौँ र अब चाहिँ हामी छुट रकम अत भन्ने, छुट रकम बराबर कति हुन्छ त, एक्स का मुनि 5 भनेको छ, यो भनेको एक्स भनेको कति छ त, 5,000 का मुनि 5, यो कति आउँछ त, ₹5 ले 5,000लाई मल्टिप्लाई गर्दा ₹1,000, 1,000 × 5 गर्दा कति आउँछ, 5,000। यो कुरा हामीले बुझ्यौँ। यता एक्स भनेको हामीले के मानेका थियौँ, अङ्कित मूल्य है, अङ्कित मूल्य चाहिँ हाम्रो 5,000 हो।
यसलाई हामी मार्क द प्राइस एमपी भनेर पनि भन्छौँ। अङ्कित मूल्य कति छ? ₹5,000। यो कुरा भयो हाम्रो 3 को ई को क्वेशन। यसमा हामीले के गर्यौँ भन्दा, हामीलाई के निकाल भनेर भनेको थियो, कति रकम छुट पाएका होलान् भनेर भनेको थियो। हामीले के निकाल्यौँ त, भ्याट लाग्ने रकम निकाल्यौँ, भ्याट रकम निकाल्यौँ, कति भ्याट लागेको थियो है। यहाँ क्रस मल्टिप्लाईको कुरा पनि तपाईँहरूले बुझ्नुभयो कसरी गर्नु सकिन्छ। धेरैले आउँछ होला, थोरैमालाई आउँदैन होला। अझै आएन भने फेरि म यसको पनि तपाईँहरूलाई बुझाउने कोसिसको लागि, तपाईँहरूको लागि यदि तपाईँहरूलाई बुझिएन भने तपाईँहरूले भनिदिनु होला, म फेरि तपाईँहरूलाई बुझाउने कोसिस गर्छु है। त जे जति सुकै होस्, जो सुकै जति बेसिक लेभलमा आउँदैन त्यति हिसाबले तपाईँहरूले भनिदिनु होला, हामी तपाईँहरूलाई बुझाउने कोसिस गरौँ। जे आउँदैन त्यो भनिहाल्ने अनि पो तपाईँहरूलाई आउँछ। नभनेको कुरा आउँदै आउँदैन भनेर बस्यो भने त आउँदै आउँदैन नि, कोसिस गर्दै बस्ने हो। अनि नआउने कुरा केही पनि छैन, तपाईँहरूले कोसिस गर्नु मात्रै पर्छ है। अब हामी एउटा अर्को क्वेसन गर्छौँ, चार, क्वेसन नम्बर 4 को एमा के भनेको छ त्यही अनुसार हामी एउटा क्वेसन अझै गर्छौँ है। त यसमा 4 को एमा के भनेको छ भने, एउटा डिलरले, एकैछिन है, यसमा क्वेसन म लेखिहाल्छु अनि त्यसपछि। यो क्वेसनमा हामीलाई के सोधेको छ भन्दाखेरि, 4A, एउटा डिलरले एउटा फोटोकपी मेसिनलाई ₹4,20,000 13% है, यो अलिकति 13% मूल्य अभिवृद्धि कर, म अक भनेको चाहिँ मूल्य अभिवृद्धि कर हो है, मूल्य अभिवृद्धि कर लगाएर खुद्रा पसलेलाई बिक्री गर्यो। खुद्रा पसलेले उक्त मेसिनको ढुवानी खर्च ₹2,500, स्थानीय कर ₹4,000 र ₹20,000 नाफासहित फोटो कपी सेन्टरमा आपूर्ति गर्यो भने फोटो कपी सेन्टरले हालको दर रेटमा उक्त मेसिनको जम्मा कति रकम र मूल्य अभिवृद्धि कर तिर्नु पर्ला भन्छ है। अब हामी मूल्य अभिवृद्धि गरौँ भनेको भ्याट रकम है। अब यसलाई हामी सल्भ गर्छौँ है, सोल्युसन के दिएको छ लेख्छौँ है। यहाँ दिएको छ के दिएको छ त, मेसिनको मूल्य ₹4,20,000 है। त मूल्य अभिवृद्धि कर मूल्य अभिवृद्धि कर कति छ त, 13%। अब यहाँ अब हामी के गर्छौँ त, मूल्य अभिवृद्धि मुअक बाहेक, मूल्य अभिवृद्धि कर बाहेक
मूल्य अभिवृद्धि कर बाहेक एकैछिन है मूल्य कति मानौ त हामी यहाँ दिएको छैन हामी एक्स मानौ है मानौ एक्स रु एक्स त अब ब्याट रकम भनेको यसमा लाग्छ नि त एक्समा ब्याट बाहेकको अथवा मूल्य अभिवृद्धि कर बाहेक मूल्यमा चाहिँ हामी ब्याट लगाउँछौँ है त यो भनेको एक्सको 13% अथवा एक्स गुणा 13 का मुनि 100 अब यसले गुणन गर्दा कति हुन्छ त 13x 13x का मुनि 100 अब यो भयो हाम्रो भ्याट रकम अब हाम्रो यो टोटल रकम जुन छ नि हाम्रो 4,20,000 यसमा हाम्रो के जोडेर भएको हो त भ्याट बाहेकको रकम एक्स प्लस भ्याट भ्याट रकम जोडेर त्यो आएको है 4,20,000 यो भ्याट रकम कति छ त 13x का मुनि 100 बराबर 4,20,000 है त यो भनेको कति भयो त यसले यसलाई मल्टिप्लाई गरौँ है 100x प्लस 13x का मुनि 100 बराबर 4,20,000 यो भनेको अथवा 113x 100x प्लस अब यसले 4,20,000 गुणन 20,000 इन्टु 100 गर्दा दुईवटा शून्य अझै थपिन्छ रु यति अथवा एक्स बराबर कति हुन्छ त 4,00,000 अब त तपाईँको 4,20,00,000 हुन्छ अगाडि 4,20,00,000 थियो 1,2,3,4 का मुनि 113 यो भनेको कति हो त अब यसलाई हामी भाग गर्छौँ है त अब कति हुन्छ त ब्याट बाहेकको रकम चाहिँ हाम्रो 371,681.41 हुन्छ है रु यो ब्याट बाहेकको रकम भयो यसमा 13% भ्याट लगाएर यति भएको है यो रकम भयो आउनु अब यता अरू के को अब उसको हाम्रो यो फोटोकपी सेन्टरले कति पे गर्यो भन्ने निकाल्नलाई ढुवानी खर्च कति दिएको छ त ऊ खुद्रा पसलेले ढुवानी खर्च बराबर रु 2,500 अनि स्थानीय कर
स्थानीय पर कति तिर रु 4,000 र उसले नाफा कति राख्यो रु 20,000 20,000 उसले नाफा राख्यो भने अब जम्मा फोटोकपी मेसिनको मूल्य कति पर्यो त उसलाई कति भयो त 4,20,000 त उसैलाई परेको थियो त्यसमा यो जोड्ने 4,00,000 प्लस 2,500 प्लस 2,500 प्लस 4,000 प्लस 20,000 यो कति भयो त 4,20,000 4,20,000 प्लस 2,500 प्लस 4,000 प्लस 20,000 4,06,000 उसलाई चाहिँ कति पर्यो त टोटल 4,46,500 उसलाई चाहिँ जम्मा यति पर्यो है त यो कुरा हामीले अब उसले चाहिँ मूल्य अभिवृद्धि गर्छ कति तिर्नु पर्ला भन्ने कुरा चाहिँ हामीले 4,20,000 उसले खरिद गरेको रकममा चाहिँ हामीले यो एड गर्ने हो है त